शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहार गर्नेलाई नियमअनुसार कार्यवाही गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले चिकित्सकमाथि भएको आक्रमण र दुर्व्यवहारप्रति खेद प्रकट गर्दै दोषी उप नियमअनुसार कार्यवाही गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै स्वास्थ्य क्षेत्रको समस्या वार्ता मार्फत समाधान गर्न र चिकित्सकहरू पनि नियमित हुने वातावरण निर्माण गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको समिति सभापति भानुभक्त जोशीले जानकारी दिनुभएको छ। दोषी उपर नियमानुसार कारवाही गर्न र सार्वजनिक सरोकारको स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, हिंसा भयरहित एवं मैत्रीपूर्ण बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न सम्बन्धित निकायलाई स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने। बैठकमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले अहिलेकै दरबन्दी कायम रहे पनि जस्तो व्यवस्था गरे पनि चिकित्सकहरूमाथिको दुर्व्यवहारलाई शत प्रतिशत न्यूनीकरण गर्न नसकिने बताउनुभयो। यो दरबन्दी यही ढङ्गबाट रहिरह्यो भने यस्ता घटनाहरू जतिसुकै कडा कानुनी कारवाही गर्ने हामीले प्रतिबद्धता जाहेर गरेर नयाँ नयाँ विधान संविधानी संशोधन कानुन परिमार्जन जे जे गरे पनि हामीले यसलाई शत प्रतिशत समस्या समाधान गर्न सक्दैनौँ। त्यस्तै गृह सचिव दिनेश भट्टराईले चिकित्सकमाथि आक्रमण र दुर्व्यवहारका घटनामा संलग्नलाई कारवाहीको प्रक्रिया अघि बढाएको बताउनुभयो। यस्ता घटनामा संलग्न हुने जो कसैलाई पनि स्वास्थ्य संस्था स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी नियम 2066 संशोधन सहितको प्रावधान बमोजिम कारवाही गर्ने। स्वास्थ्यकर्मी सम्बन्धीको ऐनले व्यवस्था गरेको सजायको प्रावधान स्वास्थ्य संस्थामा देखिने गरी राख्ने गरी सरकार अघि बढेको उहाँको भनाइ छ। त्यस्तै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले स्वास्थ्य संस्था शान्ति क्षेत्र हो भनेर स्थापित गर्न दृढ राजनीतिक संकल्प आवश्यक रहेको बताउनुभयो। घटनालाई राजनीतिक रङ दिएर दोषीहरूले उन्मुक्ति पाउँदा मनोबल बढेको र यस्ता घटना बढ्दै गएको उहाँको भनाइ छ। एक थरीको राजनीतिक रङ लाइन्छ, ती मान्छेहरू निस्किन्छ, यसले मनोबल बढेको छ। बैठकमा समिति सदस्यहरूले स्वास्थ्य संस्थामा देखिएको समस्या समाधानमा राज्य गम्भीर हुनुपर्ने र नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउने तथा चिकित्सकहरूले पनि सहज रूपमा उपचार गर्ने व्यवस्था गर्नुपर्ने धारणा राखेका थिए।